हाई साथीहरु, वेलकम टु माई च्यानल। आज चाहिँ म चाहिँ राजमा पनिर बनाउन गइरहेको छु है। मैले चाहिँ यहाँ तेलमा प्याज चाहिँ रातो हुने गरेर भुटिराखेको छु है। यो चाहिँ अझै रातो बनाउँछु म। अनि त्यसपछि चाहिँ म यसमा टमाटर, अदुवा लसुनको पेस्ट, जिरा धनियाको धुलो, नुन नुन त अघि नै मैले राजमा सिटी लगाउने बेलामा राखेको छु। टर्मरिक पाउडर राखेर भुट्छु। अनि त्यसपछि पनिर राख्छु साथीहरु है। पनिर चाहिँ यहाँ छ। पनिर चाहिँ पहिल्यै फ्राई गरेको छु। यो राजमा पनिरको लागि चाहिँ पनिरलाई चाहिँ यसरी पहिल्यै फ्राई गर्यो भने चाहिँ अहिले खाने बेलामा चाहिँ अलिकति मिठो हुन्छ है साथीहरु। यसरी फ्राई गरेर अनि यसलाई चाहिँ पानीमा भिजाएर राख्यो भने पनिर नरम हुन्छ साथीहरु। तर मैले चाहिँ नरम नबनाउने भनेर यतिकै राखेको छु। अब चाहिँ म यसमा टमाटर राख्छु। अब यसलाई एकछिन भित्र है। अब म यसमा चाहिँ अदुवा लसुनको पेस्ट, बेसार, धुलो के अरे जिरा धनिया हाल्छु है। साथीहरु, यसमा चाहिँ मैले जिरा धनिया, टर्मरिक पाउडर, अदुवा लसुनको पेस्ट राखेको छु है। अब म यसलाई भुट्छु एकछिन। अर्किन्न सब निल्छ तिनीहरूले। अब चाहिँ साथीहरु यो मजाले मसलाहरु भुटिएको छ है। अब म यसमा राजमा राख्छु है। साथीहरु, मैले चाहिँ यहाँ राजमा खनाएको छु है। तपाईहरुले चाहिँ यो टमाटर र मसलालाई चाहिँ भुटेर चाहिँ सेलाएर मिक्सरमा पिनेर अनि फेरि यसरी मिसाएर उमाल्न पनि सक्नुहुन्छ है। तर मैले चाहिँ चोक्टा चोक्टा खानु पर्यो भनेर चाहिँ त्यो गरेको। अब चाहिँ म यो पनिरलाई राखिदिन्छु है। ल अब यसलाई छोडिदिन्छु किनभने यो पाकिसिद्धिएको हो। मैले चाहिँ यसमा एक्स्ट्रा पानी थपेको छैन है। अब यसमा चाहिँ तपाईहरुले धनियाको पात छर्न सक्नुहुन्छ है। अनि धनियाको पात छरेर खाने साथीहरु। मैले चाहिँ ग्यासमा हाले है। भाइलाई छोड्दे। अब 5 मिनट जति छोपेर राख्छु अब है। मेरो बाहिर कुकुरको बच्चाहरु कराहा। अब तिनीहरु भात खाने बेला भयो। मैले ल्याएन पानी। सफा त्यसमै ल्याउने राखेको मैले।
माथि अलिकति भयो। साथीहरू अहिले चाहिँ मैले तपाईँहरूलाई मेरो खाना देखाइसकेँ है। आजको खानामा है यहाँ चाहिँ थप मैले चना राखेको छु है। अहिले मैले राजमा पनिर बनाएको थिएँ है। यो पापड चाहिँ लोकल पापड है साथीहरू। यो चाहिँ कुनै मसला हुँदैन। त्यो पहिला पहिला फिल्महरूतिर यत्रो यत्रो पोकामा यत्रै गरेर भैयाहरू बेच्दै हिँड्थ्यो नि हो त्यस्तो पापड है। हामी चाहिँ स्कुल पढ्ने बेलामा चाहिँ हामी साथीले चाहिँ यो पापड र तरकारी अनि तरकारीमा चाहिँ खुर्सानी ठोकेर खाने च्यालेन्ज गर्थ्यो कि साथीहरू स्कुल पढ्ने बेलामा। आमाले ल्याइदिएर चाहिँ मैले भनेको थिएँ कान्छीलाई। अनि खै आजभोलिको त्यति नफुल्लिँदो रहेछ। पहिला हामी स्कुल पढ्दाखेरि एकदम ठुल्ठुलो फुल्लिन्थ्यो है। आज मैले ट्याक दुई भाग गरेर काटेको छ है। यो पापड चुरुम परेको यति ठुलो। अनि आलु र केराउको तरकारी त्यसमा धुलो खुर्सानी ठोकेर होम साइन्सको पिरियड चाहिँ पढ्न झ्याउलाएर बुद्ध म कुसुम रेबिका स्कुलको बाहिरको क्यान्टिनमा गएर यो च्यालेन्ज गर्थ्यो साथीहरू। मैले कुसुम र बुद्धले हेरेछ भने नि सम्झ्यो होला है मैले भनेर। रेबिकाले त हेर्छ मेरो भ्लग। राजमा र पनिरको है साथीहरू। तपाईँ खाने हो? मेरो साथीहरूले मेरो साथीहरूले चाहिँ मलाई चाहिँ खालि मुकबाङ भन्नुहुन्छ। खानाको मुकबाङ ल्याउनु के भन्नुहुन्छ है। भनेपछि मेरो साथीहरूलाई चाहिँ मैले भात खाएको चाहिँ एकदम मन पर्ने रहेछ। त्यसको लागि धन्यवाद। र अब म चाहिँ खाएँ साथीहरू। साइडमा चाहिँ मेरो बुढाले बसेर खाएको छ। उहाँको चाहिँ थाल बजाउने बानी छ। कस्तो भयो राजमाको तरकारी? ठिक छ मिठो। यो थाल चाहिँ यो लेबलमा बजेको। तपाईँले खाए गिलास पानी खायो तपाईँले? गिलास पानी खाएको हो? फेरि चाहिँ पानी खानु मन लाग्यो। आज मैले पालक पनिर मटर पनिर भन्ने सुनेको थियो। यो राजमा पनिर भन्ने त फर्स्ट टाइम सुने मैले भनिरहेको थियो कि। पापड घाममा सुकाउनु पर्ने रहेछ क्या कि। यो मिठो रहेछ पापड। आफ्नोलाई मन परेन मलाई। मन परेन बनाएर के मन पर्छ। अरू मसाले भन्दै मिठो हुन्छ क्या। पानी
यो खानु नि मलाई दिनु त पानी म फ्रिजको खानु घाँटी दुख्ला जस्तो गरेर राति चिसो लाग्यो किन मेरो लाइट पुगेन म यता फर्किनु पर्ने रहेछ है यो रातो गलत एक दिन त गोरेसका लागि सिचाउरिन्छ भन्ने गीत सुन्नुभएको छ साथीहरू अहिलेको फेमस गीत टिकटकमा अनि अर्को चाहिँ अहिले चाहिँ एकदम भाइरल भएको तीजभन्दा अगाडि चाहिँ जेलैमा हो जेलैमा चरी जेलैमा भन्ने गीत अनि हाम्रो दाजुभाइहरूले फेरि अर्को टिकटक के बनाउनु भयो भन्दाखेरि चाहिँ लौ न नि साथीहरू दिदी बहिनी जति सबै जेलमा गयो तीजमा अब कसलाई दर खाने खुवाउने भन्ने अर्डर दिएर जानुभयो महाराजले भाँडा धुनु रे काम कहिले नसक्ने आज त 2 घन्टा त रेस्ट गरिदिएको म त साथी त छिमेकीको घर गएर गफ लडाएर बसेको 2 घन्टा आज काठमाडौँको अर्डर क्लियर गरेँ भात खाएँ अनि बारी गएर बसिदिएको म त 2 घन्टा गफ गरेर कि घरमा आएर त्यही हो फेरि डिजे दिने बेसिनभरि थियो भात खाएर गएको म त्यसलाई गफ लडाएर बसेँ अनि 3 बजेतिर आएँ अनि त्यसपछि फेरि रामबजार गएँ अनि रामबजार गएर अलिअलि सपिङ गरेर आएँ हाम्रो आमा छोरी अनि त्यसपछि फेरि खाना पकाएँ अनि फेरि बेसिन भरेको छ अनि त्यहाँ डिजे दिनेले अब के भन्ने राजमा र पनिर नि दामी भएछ साथीहरू मिठो भात पापड चाहिँ अलिक ओस्टिएको छ कि अघि सुरुमा त कस्तो चुरुङ चुरुङ भयो आज मलाई चाहिँ गना जस्तो लागेर कि यो पापड अनि साथीहरू मेरो छोरीले नै च्यानल खोलेको छ अहिले है आसमा गुरुङ भनेर उसले यसो आफ्नो अलिअलि भिडियोहरू राखेको छ क्या 4-5 वटा कतिवटा राखेको छ भिडियो त्यो त मलाई थाहा भएन है त्यो भ्लग गर्दैन यसो उसलाई भिडियो बनाउनु मन लाग्यो नि भिडियो बनाउँछ अनि राखेको छ च्यानल खोलेर प्लिज मेरो छोरीलाई नि सब्स्क्राइब गरिदिनु है साथीहरू मेरो छोरीलाई नि माया गर्नुहोस् है आसमा गुरुङ है आसमा यहाँ तेरो च्यानलको नाम के रे तेरो च्यानलको नाम के रे मेरो च्यानलको नाम आसमा गुरुङ नै हो आसमा गुरुङ हो रे साथीहरू प्लिज सब्स्क्राइब है मेरो छोरीलाई उसलाई मन परेको भिडियोहरू बनाएर राखेको छ है साथीहरू ब्लग चाहिँ होइन है डेली ब्लग चाहिँ ओ हेरेर आजलाई फोन गर्नु अब के भन्नु बाबु खै गयो 9 बजे हेरेर आजलाई फोन गरेर ड्युटी छ कि बिहान गरेको फेरि फोन उठाएन क्या हजुरले बिहान अब नाइट ड्युटी गरेर बिहान सुत्दै थियो कि के गरेको ड्युटी भनेपछि त्यसो बिहान ड्युटी थियो होला अहिले घर होला
गर्दै सुरु हेलो स्विटिस कति छिटो भाइ आसमा छोरीको बिहान छोरीले गरेको थियो फोन उठाएन र अनि अनि खोप हाल्न भ्यायो अनि उता आमाले भात खानु बोलाएको छ शनिबार तालाई अस्ति त तीजमा आउन नभ्याएर सुई हालिदिनु त्यो दिन पनि झन् त आउँछ भनेर आमाले वहाँ सबै उस मिलाहा तालाई र अनि उता त्यो छ्यामाको छोरीहरूलाई बोलाएको थियो झन् अनि आमाहरूको मन त हो नि अनि अस्ति आएन भनेर उहाँ त्यो दिदीहरूलाई नि बोलाहा अनि तालाई नि बोलाएको थियो र ल तैँले फोन गर अनि बस्ने गरेर आएछ नि त एक दिन है कति ड्युटी हो क्या तेरो चाडपर्व मनि छ्या ल एक दिन बस्ने गरेर आएछ तेरो ड्युटी सिद्धाएर छुट्टी लिएर अनि आमाहरूले चाडपर्व आएपछि त अनि सबै सम्झिन्छ नि अनि अहिले त अलि राम्रो भयो भाइ भेनालाई नि 1 महिना थल्यो तेरो भेना अनि ल बस्ने गरेर आएछ एक दिन ल भाइ कति बिजी हो नि खोप हाल्ने पनि कहाँ जाने